दर्शकबिन्द, यो काठमाडौँको कलङ्की कोटेश्वर सडक खण्डको फुटपाथ हो। तपाईँले देख्न सक्नुहुन्छ यो बाटोमा ठाउँ ठाउँमा यसरी यो स्ल्याब चुटाइएपछि ठुलो भुवाङ परेको छ। यहाँ पैदल यात्रुहरूको लागि यात्रा गर्नको लागि चाहिँ एकदमै जोखिम बनेको छ। यस किसिमको ठुल्ठुला भुवाङ परेको छ र यहाँ चाहिँ मान्छेहरूको चाहिँ जुनसुकै बेला पनि खस्न सक्ने, दुर्घटना हुन सक्ने स्थिति देख्न सकिन्छ। कलङ्कीदेखि कोटेश्वरसम्म सडकको दायाँ बायाँ पैदल यात्री हिँड्ने फुटपाथहरू यसरी ठाउँ ठाउँमा चाहिँ भापमा परिणत भएको छ। सर्वसाधारणहरू चाहिँ जोगिएर यता छेउबाट हिँड्नुपर्ने अवस्था रहेको छ र यस किसिमका खाडलहरू धेरै ठाउँमा रहेका छन्। र अहिले मैले तपाईँलाई यो ललितपुरको सातो बाटो सडक खण्डको दृश्य देखाइरहेको छु। तपाईँ हेर्न सक्नुहुन्छ ठाउँ ठाउँमा यस किसिमको यो स्ल्याबहरू झुकेर यो एउटा दुर्घटनास्थलको रूपमा चाहिँ यो क्षेत्र परिणत भइरहेको छ। यस्तो बाटोमा हिँड्न कतिको डर हुन्छ तपाईँलाई? बेलुका हिँड्नु पऱ्यो भने कस्तो हुनसक्ला? बेलुका त अब त्यही हो, लडेर कुनै लडिरहेको हुन्छ, त्यही हो, मान्छे लडिरहेको हुन्छ। यसमा उतातिर नै अलिक पहिले त ग्याप थियो, छिरिरहेको हुन्थ्यो खुट्टाहरू है, अहिले त हुँदैन। जस्तो अब अहिले यहाँ चाहिँ मान्छे हिँड्ने बाटोमै यति ठुल्ठुलो भुवाङहरू छ होइन, तपाईँलाई कतिको डर लाग्छ यस्तो बाटो हिँड्न? अब डर त लागिरहेको हुन्छ, त्यही त हो नि, नेपालको बाटो कहिले राम्रो भन्दा यता टाल्यो भने उता भुवाङ हुने, त्यही त हो नि। अब मोबाइल सोबाइल खेलेर हिँड्ने नि लड्ने चान्स छ यस्तोमा त, त्यही हो। जस्तो अब धेरै जस्तो मोबाइल चलाउँदै हिँडिरहेको हुन्छ नि बाटोमा, फोन गर्दा फोन आयो भने हेऱ्यो भने पनि छिरिरहेको हुन्छ होइन, मान्छे फोटोसुटो छिरिरहेको हुन्छ, भाउ त लागिहाल्छ नि यस्तो। दर्शकबिन्द, अहिले हामी ललितपुरको सातो बाटो सडक खण्डमा छौँ। यो रिङरोडको पैदल यात्री हिँड्ने फुटपाथ हो र यहाँ चाहिँ अहिले यसरी स्ल्याबहरू हटाइएको छ, फोहोर राखिएको छ र मान्छे हिँड्नको लागि पनि एकदमै जोखिमयुक्त रहेको छ। तपाईँको परिचय दिनुहोस् न। मेरो नाम वेन्सी दल हो। कतिको जोखिम महसुस गर्नुहुन्छ? जस्तो राति यस्तो बाटोमा हिँड्नु पऱ्यो भने एक्सिडेन्ट हुन्छ, एकदमै जोखिम। यो त अब मान्छे राति पैदल यात्री हिँड्दै खसेर ऊ पनि सक्छ, बच्चाहरू फिरे भने मर्न सक्छन्, पछि बर्खाको टाइममा झन् अझै मर्नु सक्छ सामान छ। अब एक्सिडेन्ट भएर चाहिँ घाइते भएर कसैले राति थापा यहीँ मरिदिने खबर छ। अब सबैले फोहोर हाल्ने ठाउँ यहीँ बनाएको छ, यो एरिया देखुन्, यो होटेल लाइनहरूको देखुन, यो मान्छेहरू सबैले अब यहाँ फोहोर यहीँ नै फ्याँक्छन् बढाएर है। अब उनीहरूको फ्याँक्ने ठाउँ कहीँ छैन। अब त्यो कारणले अब हेर्नु हो, यस्तो यस्तो अवस्थित जो यस्तो ढल, अब अर्का देश फेरि चाइनाले यत्रो सहयोग गरेर हाम्रो देशलाई चाहिँ यस्तो राम्रो रोड बनाइरहेको छ, यस्तो राम्रो जुन ढल व्यवस्था गरेर हामीले चाहिँ फोहोर हालेर यो चाहिँ हेर्नु नहुने र कुनै पनि एउटा केही पनि त्यो यस्तो अवस्थित बनाएको छ कि अब के हो, कसैले कुनैवटा निकायले कुनै सरकार पछिबाट कुनैले हेर्न आउँदैन। अब यही सरकार पछिकै मान्छे भएर पनि म बोल्नै पर्ने बाध्य भइरहेको छ कि मलाई, किन चित्तै कुनै पनि बुझेको छैन कि बाटो हिँड्दा यहीँ फोहोर फ्याँकिदिन्छन् भन्यो भने तेरो हो भन्छन्, तपाईँ तेरो हो यो तेरो जग्गा हो भन्छन्। अब यहाँको मान्छेहरूले तपाईँ गर्छन् बाटामा चाहिँ जुत्ता सिलाएर बस्छन्, लुगा सिलाएर बसिरहेको छ, ऊ बाटो बाटोमा एरिया एरियामै लुगा सिलाएर बसिरहेको छन्, सडक यात्रीमा उहाँहरू लुगा सिलाएर भइरहेको हुन्छ, बाटो हिँड्ने मान्छेलाई उसले चाहिँ उसले नै निउ खोज्छ, तपाईँ आँखा देख्नुहुन्न भन्छ। अब यस्तो यस्तो छ, यहाँ फोहोर अब यो टोइलेट छ, यो पुल पनि टोइलेट बनाएको छन्, अब मजाले बोरा ओछ्यारिएको ड्राइभरहरूले अब नि हिसाब गर्ने ठाउँ बनाएको छ, गाडी अवस्थित राखेर छ, ढल यस्तै राखेको छ, गाडीहरू यहाँ राख्छ, पार्किङ राख्छन्, अब जता मलाई कसैमा केही दुरै छैन, त्यो गाडी राख्ने पार्किङ राख्ने ठाउँ होइन, सब अनि एउटा गाडी आउँछ यहाँ हरन लाउँछ, के गर्छ सप्लाई दिन्छ, भाडा गर्छन्, के गर्छन्, त्यो भएर यसको लागि चाहिँ तपाईँहरू सम्बन्धित निकायलाई भन्नु पऱ्यो। चक्रपात अन्तर्गत काठमाडौँको कोटेश्वरदेखि कलङ्कीसम्म सडकको दुवैतर्फ ड्रेनहरू भत्किएको छ, पैदल यात्रीहरू चाहिँ दुर्घटना पर्ने जोखिम बढिरहेको छ, त्यो क्षेत्रमा मर्मतको लागि सडक विभागले अहिलेसम्म किन केही नगरेको? हाम्रो चक्रपात काठमाडौँ चक्रपात रिङरोड काठमाडौँ चक्रपथ सडक निर्माण सुधार आयोजना अन्तर्गत विभिन्न ठाउँमा हामीले अहिले यो हालचालै आज भोलि नै एउटा ठेक्का चाहिँ हामीले सम्झौता गर्ने क्रममा छन्। त्यसमा चाहिँ हाम्रो के आइटमहरू छ भन्दाखेरि ड्रेन कभरहरू मेन्टेनेन्स गर्ने, कर्स्टोन मेन्टेनेन्स र तपाईँको फुटपाथ मेन्टेनेन्सको कामहरू पनि छन्। त्यो चाहिँ हामीले अब सम्झौता गरेर लगत्तै काम चाहिँ सुरु हुन्छ।
यसमा काउन नि डीएसजेबी भन्ने निर्माण व्यवसाय हुनुहुन्छ उहाँले अब एग्रिमेन्टको लागि रेडी हुनुहुन्छ एग्रिमेन्ट गरेर हामी अगाडि परिहाल्छौँ यसको लागत कति हुन्छ यसले कस्तो खालको काम गर्छ यसको लागत चाहिँ 50,35,000 एराउन्डमा छ अब हेड सेट गर्दाखेरि अब यसको काम त मैले अघि नै भने तपाईँको ड्रेन कभरहरू मेन्टेनेन्स ठाउँ ठाउँमा जुन छन् नि त्यो फुटेको ड्रेन कभरलाई रिप्लेस गर्ने अनि तपाईँको कर्बस्टोनहरू छ भने कर्बस्टोनलाई मेन्टेनेन्स गर्ने अनि तपाईँको फुटपाथ कुनै ठाउँमा बनाउनु पर्ने छ भने त्यो पनि बनाउने कति समय अवधिभित्रले काम गर्नुहुन्छ यो आर्थिक वर्षमै सकिन्छ त्यो यो चालु आर्थिक वर्षभित्रै त्यो हामी सबै कामहरू सघाउँछौँ जस्तो तपाईँहरूले त्यहाँ हेर्नु भएको छ कि छैन जस्तो अब तपाईँले यो आर्थिक वर्षभित्र सकिने भन्नुभयो भन्नाले अझै 6-7 महिना जति समय लाग्छ तर पैदल यात्रीहरू हिँड्दाखेरि चाहिँ उनीहरूको हातखुट्टा भाँचिने अवस्था छ यदि कोही पैदल यात्रीको चाहिँ त्यो सडक प्रयोग गर्दाखेरि उनीहरू घाइते भयो अङ्गभङ्ग भयो भनेदेखि सडक विभागले जिम्मा लिन्छ कि लिँदैन अब त्यो जिम्मा लिने अब नैतिक रूपमा त जिम्मेवारी त भइहाल्यो होइन तर अब हामीले चाहिँ यसको लागि प्रक्रियाहरू लामो हुने हुनाले प्रक्रियामा पुरा गरेर नै हामी गरिरहेको छौँ पहिला डिएलबीमा भएकोले हामीले चाहिँ त्यसमा नछोएको डिएलबी सकेपछि हामीले चाहिँ अब अन्डरटेक गरेर चाहिँ हामी अब सुरु गरे हो हाम्रो अन्डरगमन अनि यो चक्रपथ सुधार अन्तर्गत चाहिँ के कार्यहरू भइरहेको छ चक्रपथ सडक सुधारको दोस्रो फेजमा कि पहिलो चरणमा जस्तो पहिलो चरणमा के भइरहेको छ दोस्रो चरणमा के हुँदैछ पहिलो चरणको त हाम्रो अब आकाशीय पुलहरू निर्माणहरूको अब रुमाट काम छ भने अब दोस्रो चरणको चाहिँ हाम्रो राइट अफ वे क्लियर गर्ने कामहरू छन् अब त्यसमा चाहिँ हाम्रो अब मानन्द एरियाको जुन छ नि नारायणमल चोकमा 244 मिटर चाहिँ त्यहाँ जग्गामा अझ दिनुपर्ने छ अनि घरहरू भट्काउनु पर्ने अवस्था छ त्यसको लागि पनि हामीले तयारीहरू गर्दैछौँ लगभग 19 घरहरूमध्ये 10 घरहरूको हामी भवन विभागबाट त्यही लगभग त्यो त्यसको मूल्याङ्कन चाहिँ भइरहेछ त्यसमध्ये पनि अब हिजोसम्म 7 सबैको सबैभन्दा राम्रो ratopati.com